Hello everyone, welcome back to my Swimmers Blog YouTube channel. सबैजनालाई ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना. आँटेका ताकेका सोचेका कुराहरू सबै सफल हुँदै जाउन्. यो चेरी फुल जस्तै सबैजनाको लाइफमा उमङ्ग र उत्साह सधैँ रहिरहोस्. साथीहरू, कोरिया कस्तो होला, कोरिया कस्तो होला भनेको यस्तै रहेछ. हेर्नुहोस्, अब कत्रो कत्रो बिल्डिङ है, सफा सफा रोड, गाडीहरूको स्पिड ओभर एकदमै स्पिड हुँदो रहेछ गाडीहरूको. नेपालको स्पिड र यहाँको स्पिड हेर्ने हो भने त यहाँको स्पिडले त कति टाढा पुगिने. नेपालमा चाहिँ अब यतिको स्पिड कुदाउँदैन नि त, अब त्यो रुल पनि छैन. सबैभन्दा यहाँको फुल चाहिँ एकदमै राम्रो कि. सब सेतो फुल फुलेको छ, एकदमै अचम्मको कि, प्लास्टिकको फुल जस्तो देखिन्छ. वाओ, सो ब्युटिफुल. कोरियनहरूलाई त यति रमाइलो लाग्छ. हेर्नुहोस् न, कोरियनहरू सब घुम्नु आउनुभएको छ. अनि हामी नेपालीहरू पनि कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हामी पनि धेरैजना भेला भएर, दाजुभाइ दिदीबहिनीहरू भेला भएर आएको छौँ घुम्नको लागि. हेऱ्यो भने रुख मात्र कालो देखिन्छ, एउटा पनि पात पनि छैन, फुलै मात्र है, कस्तो टुप्पैसम्म फुलै मात्र छ, कस्तो राम्रो. यसलाई चाहिँ साकुरा फुल भन्दो रहेछ. यो सेतो फुललाई चाहिँ साकुरा फुल भन्दो रहेछ, भन्दा चाहिँ जापानको राष्ट्रिय फुल भन्छ अरे. साथीहरू, यहाँ चाहिँ कोरियनहरूले एउटा प्रोग्राम राख्नु भएको रहेछ, म्युजिकल प्रोग्राम है गर्दै हुनुहुन्छ, एउटा कन्सर्ट जस्तो रमाइलो. हामी पनि त्यतैतिर जान्छौँ अब यसो हेर्नको लागि. मेरो ग्रुप उता जाँदै हुनुहुन्छ, म पनि उतैपट्टि लागेँ. अब돌고 이렇게 가면은 수기면 여기 있으면 되고 좀 이따 가세요. 가방 다 있어요. 아 그래? 저희 계란도 있어. 아 그래? 오케이. धेरै धेरै धन्यवाद मेरो नयाँ जीवनको लागि उहाँसँग है. यहाँ यहाँ कति ठुलो आशिष थियो. नेपाली दाईसँग विवाह गर्नुभएको कोरियन भाउजू हुनुहुन्छ. उहाँ चाहिँ नेपाली पनि एकदमै राम्रो आउँछ उहाँलाई बोल्न. मनको पनि शुद्ध सफा खिबुनी. धेरै खुसी छ, धेरै धेरै खुसी छ. नेपाली मान्छे कस्तो लाग्यो त हजुरलाई? नेपाल सर मात्रै हो नेपाली केटा राम्रो छ, नेपाली केटी राम्री छ, नेपाल देशमा पनि राम्रो छ, यो नेपाल खाना पनि मिठो छ. धेरै धेरै राम्रो छ. वेलकम वेलकम. सपना सपना हो, सपना सपना हो, सपना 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 भाउजूको दाई हुनुहुन्छ. दाई भाउजू, दाईको घर कता हो? नेपाल ललितपुर. दाईको नाम थर रुबेन राई. म चामलिङ राई. भाउजू हुनुभएछ.
뭐 믹스. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샵. 난 널 다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워 널 다시 만날 수 있는 내일을